जेएमसी यहाँहरु सबैजनालाई तपाईहरुलाई नेपाली क्रिश्चियन लिरिक्स एन्ड कोर्ड्स एपको नयाँ अपडेट भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ म तपाईहरुलाई एपको भर्जन 4.2.0 आएको प्लेलिस्ट सेयर फिचरको बारेमा बताउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँ प्लेलिस्ट स्क्रिनमा जान सक्नुहुन्छ र तपाईँको यहाँ चाहिँ पहिला इम्प्टी हुनसक्छ, तर तपाईँ प्लेलिस्टहरू बनाइसकेपछि आफ्नो प्लेलिस्टहरू बनाइसकेपछि अथवा अरूको प्लेलिस्टहरू एक्सेप्ट गरेपछि चाहिँ यस्तो देखिन्छ। माथि चाहिँ मैले आफैले बनाएको प्लेलिस्टहरू छन्, तल चाहिँ मैले अरूबाट एक्सेप्ट गरेको प्लेलिस्टहरू छ। यो चाहिँ तपाईँले युजली आफ्नो चर्चको वर्सिप टिमहरूलाई अथवा चर्च मेम्बरहरूलाई चाहिँ यो हप्ता के गीत गाइरहेको गाउनेछौँ भन्ने कुरा सेयर गर्नको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। र म तपाईँलाई देखाउन गइरहेको छु कसरी यसलाई सेयर गर्न सकिन्छ। फर इक्जाम्पल, म शनिबारको सङ्गति भन्ने प्लेलिस्टलाई सेयर गर्न चाहेँ। यसमा यो तिनवटा डटमा क्लिक गर्न सक्नुहुन्छ र यसलाई सेयर भन्ने अप्सन छ, यसमा क्लिक गर्न सक्नुहुन्छ र त्यो क्लिक गरिसकेपछि यहाँ कहाँ डिफल्ट सेयर गर्ने अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँले वाट्सएपमा सेयर गर्नुभयो अरे, मैले यो वाट्सएप कन्ट्याक्टमा यो सेयर गर्ने विचार गरेँ र मैले सेयर गरेँ। यो सेयर गरिसकेपछि यसरी लिङ्क बनेर यो जान्छ र तपाईँले अर्को डिभाइसमा चाहिँ यो लिङ्कलाई क्लिक गर्नुहुन्छ। र म तपाईँलाई डेमो पर्पजको लागि अर्को डिभाइसमा चाहिँ यो कस्तो हुन्छ भन्ने कुरो देखाउन गइरहेको छु। अर्को डिभाइसमा चाहिँ तपाईँले यो लिङ्कलाई क्लिक गर्नुहुन्छ र यो लिङ्क क्लिक गरेपछि यो एप खुल्छ। एप खुलिसकेपछि आफै प्लेलिस्ट स्क्रिनमा जान्छ र तपाईँको कुनै प्लेलिस्ट छैन भने यसरी माथि तपाईँले देख्न सक्नुहुन्छ कुनै प्लेलिस्ट छैन र तल देखाउँछ लगइन गर भनेर एउटा अप्सन दिन्छ। तपाईँले यो लगइन गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। लगइन गर्नुभयो भने चाहिँ तपाईँको सबै प्लेलिस्टहरू चाहिँ सर्भरमा गएर सेभ हुन्छ र तपाईँले पछि आफ्नो अर्को फोनमा अर्को फोन युज गर्दाखेरि अथवा यो एप डिलिट गरेर फेरि इन्स्टल गर्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ तपाईँको सबै प्लेलिस्टहरू चाहिँ तपाईँको एकाउन्टमा सेभ भएको हुन्छ र तपाईँले फेरि एकाउन्ट त्यो नयाँ फोनमा अथवा नयाँ इन्स्टल गरिसकेपछि फेरि त्यही एकाउन्ट लगइन गर्नुभयो भने चाहिँ तपाईँको सबै प्लेलिस्ट फिर्ता आउँछ है। त्यही भएर तपाईँ लगइन नाउ गर्न सक्नुहुन्छ, लेटर गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, मैले लगइन नाउ गरेँ र यहाँ गुगलबाट साइन गर्ने अप्सन आउँछ, म गुगलबाट साइन इन गर्छु। साइन इन गरिसकेपछि यहाँ चाहिँ एक्सेप्ट प्लेलिस्ट भनेर शनिबारको सङ्गति 5 गीत अनि यो गीत छ भनेर आउँछ, मैले यसलाई एक्सेप्ट गर्छु। एक्सेप्ट गरिसकेपछि मेरोमा यहाँ तल प्लेलिस्ट सेयर्ड विथ यु भनेर शनिबारको सङ्गति भनेर आयो र मैले यो प्लेलिस्टलाई हेरेर शनिबार अथवा शनिबारको सङ्गति भने चाहिँ शनिबारै गाउँछौँ होला र शनिबार तपाईँले यो गीतहरू मजाले गाउन सक्नुहुन्छ। र तपाईँले अब जसले प्लेलिस्ट तपाईँलाई सेयर गर्नुभएको हो त उहाँले चाहिँ यो प्लेलिस्टमा नयाँ गीत थप्नुभयो भने तपाईँको आफ्नो आफूले एक्सेप्ट गरेकोमा पनि त्यो गीतहरू आफै अपडेट हुन्छ। हुन्छ, थ्याङ्क यू। यो सँगसँगै अरू फिचरहरू पनि छन्, फर इक्जाम्पल यो गीतहरू डिलिट गर्नलाई अनि गीतहरू सबै प्लेलिस्टमा सबै गीतहरू एकचोटि क्लियर गर्नलाई सजिलो हुने अप्सनहरू छन्। र त्यसै गरी तपाईँले अब गीत रिक्वेस्ट गर्दाखेरि गीत सँगसँगै गीतको चाहिँ युट्युबको भिडियो लिङ्क पनि तपाईँले एड गर्न सक्नुहुन्छ, त्यो अप्सनहरू पनि छन्। र आजको लागि यति नै। हामी अर्को अपडेटमा अझ धेरै तपाईँहरूलाई सजिलो हुने फिचरहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बाई बाई, जय मसिंह।